स्वरोजगार। सबै मिलिजुली गरौँ उन्नतिको कर्म, स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म। समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण। नमस्कार, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो शनिबार साँझ 6 बजेदेखि करिब 25 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन। आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी सहकारीका समसामयिक विषयमा सहकारी विभागका रजिस्ट्रार नमराज घिमिरेसँग हाम्रा सहकर्मी साथी बुद्धनारायण श्रेष्ठले गर्नुभएको कुराकानी प्रस्तुत गर्दैछौँ। नमस्कार दर्शक महानुभावहरू, सहकारी क्षेत्र हाम्रो देशको अर्थतन्त्रको एउटा बलियो खम्बाको रूपमा हाम्रो संविधानले मानिसकेको अवस्था छ। यसको प्रवर्धन र विकासमा धेरै निकायहरूले काम गरिरहेका छन्। तर पनि आजको सन्दर्भमा यो क्षेत्रमा समस्याले गाँजिएको छ। यसको कारण के हुन सक्दछ? सरकारको नीति, नियम, सहकारी सङ्घ संस्थाहरूको कार्यशैली, व्यवस्थापन प्रणाली। यसलाई कसरी समाधान गर्ने? यो समस्याहरूलाई समाधान गर्नका लागि सरकारको नीति नियम के हुने, सहकारी सङ्घ संस्थाहरूको व्यवस्थापन प्रणाली के हुनुपर्दछ, यी यस्ता विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ सहकारी विभागका रजिस्ट्रार नमराज घिमिरेज्यू। सरलाई स्वागत छ कार्यक्रम। नमस्ते, धन्यवाद। यो नेपालको सन्दर्भमा सहकारी क्षेत्रलाई चाहिँ हाम्रो संविधानले एउटा बलियो अर्थतन्त्रको खम्बाको रूपमा मानिसकेको छ। अब यो सहकारी क्षेत्रको महत्त्व, यसको उपयोगितालाई सरकारले चाहिँ कसरी मूल्याङ्कन गर्दछ? बुद्धजी, अब यसमा चाहिँ सबभन्दा मुख्य कुरा संविधानले सरकारको अथवा राज्यको चाहिँ आर्थिक क्षेत्रको 3 खम्बामध्ये एक खम्बा चाहिँ सहकारी क्षेत्रलाई मानेको छ। र यो चाहिँ विषय संविधानको समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने जुन चाहिँ भिजन हो, त्यो भिजन कार्यान्वयन गर्नको निमित्त अत्यन्त महत्त्वपूर्ण र अत्यन्त उपयोगी चाहिँ औजारको रूपमा सहकारी क्षेत्रले लिएको छ। अर्थतन्त्रको 3 खम्बामध्ये सरकारी क्षेत्रले पछिल्ला समयमा नेतृत्वदायी भूमिका निर्वाह सँगसँगै अन्य 2 खम्बालाई चाहिँ कार्य गर्नको निमित्त, प्रभावकारिता वृद्धि गर्नको निमित्त एउटा प्रवर्धकको रूपमा, फेसिलिटेटरको रूपमा, सहजकर्ताको रूपमा चाहिँ भूमिका निर्वाह गर्ने, निजी क्षेत्रले चाहिँ अलिकति ठुला पूर्वाधारमा लगानी गर्ने, उत्पादन, उद्योग, व्यवसाय सञ्चालनमा लगानी गर्ने भने सहकारी क्षेत्रले चाहिँ असङ्गठित रूपमा रहेको साना पुँजीहरूलाई अथवा ग्रामीण क्षेत्रमा रहेको साना पुँजीहरूलाई चाहिँ परिचालन गरेर चाहिँ ग्रामीण भेगबाट आर्थिक चाहिँ उपार्जन गराउँदै अथवा उत्पादन र बजारीकरणमा समुदायलाई परिचालन गर्दै समुदायको सक्रियता, समुदायको चाहिँ सञ्चालनबाट आर्थिक गतिविधिलाई गति दिने भन्ने जुन नीति नेपाल सरकारको छ, त्यसलाई कार्यान्वयन गर्नको निमित्त संविधानले परिकल्पना गरे जस्तै सहकारी क्षेत्रलाई अर्थतन्त्रको एक खम्बाको रूपमा स्वीकार गरिएको छ भने संविधानको भावना र मर्म अनुरूप कार्यान्वयन गर्नको निमित्त आवश्यक नीति, नियम, ऐन, कानुन, संस्थागत प्रबन्ध, संरचनागत प्रबन्ध समेत चाहिँ गरिएको छ। र अहिलेको संविधानमा सङ्घीय शासन प्रणाली अनुरूप सहकारी क्षेत्र पनि सरकारका 3 तहका सरकारहरूको अधिकार क्षेत्रभित्र समेटिएको कारणले गर्दाखेरि सहकारी सञ्चालन, सहकारीको व्यवस्थापन गर्नको निमित्त राज्यका 3 तहका सरकारहरू आफ्नो कानुन, आफ्नो नीति नियम अनुसार चाहिँ संविधानको मर्म र भावना अनुरूप सहकारीलाई सञ्चालन गर्नको निमित्त चाहिँ लागिरहेका छन्, सहकारी सञ्चालन भइरहेका छन्। अहिले सहकारीमा जताततै समस्या भन्ने जुन चाहिँ भनाइ छ,
यसैमा चाहिँ हाम्रो अहिलेको चाहिँ समस्या त्यहाँनिर जोडिएको छ। भनेको मतलब चाहिँ केही सहकारीहरूमा समस्या छ, अझ नामले मात्रै सहकारी, कामले गैर सहकारी क्रियाकलाप गर्नेहरूमा समस्या छ। त्यही केही सहकारीले चाहिँ नराम्रा सहकारीहरूले चाहिँ सम्पूर्ण सहकारीलाई बदनाम गर्यो नि। सम्पूर्ण सहकारीहरूलाई बदनाम गर्यो अथवा सहकारी क्षेत्रप्रति चाहिँ विश्वास कमजोर बनाउँदै गयो। यसलाई समयमै चिर्न नसक्नु हाम्रो कमजोरी हो। त्यसैले सहकारी क्षेत्र समग्रमा समस्याग्रस्त पनि छैन र यसलाई चाहिँ वास्तविक सहकारीको सिद्धान्त, मूल्य, मान्यता, मर्म, भावना अनुरूप सञ्चालन गर्ने हो भनेदेखि साँच्चै नै संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्नको निमित्त एक सशक्त माध्यम सहकारी हो भन्ने कुरा सत्य हो। तपाईँले आफ्नो हक र अधिकारको उपयोग कसरी गरिरहनु भएको छ त? यस्तो छ, सहकारीको रजिस्ट्रार, सहकारी विभागको रजिस्ट्रारको काम, कर्तव्य र अधिकार सहकारी नियमावली 2075मा स्पष्ट व्यवस्था गरिसकेको छ। यहाँनिर म संविधानलाई जोड्न चाहन्छु। हाम्रो संविधानको 5वटा अनुसूची, अनुसूची 5 सङ्घको एकल अधिकार, जहाँ यो म स्पेसल फोकस गर्न चाहन्छु, जहाँ सहकारी नियमन भन्ने शब्द छ। अनुसूची 6 प्रदेशको एकल अधिकार, जहाँ सहकारी संस्था भन्ने शब्द छ। अनुसूची 7 सङ्घ र प्रदेशको साझा अधिकार, जहाँ सहकारी भन्ने मात्रै शब्द छ। अनुसूची 8 स्थानीय तहको एकल अधिकार, जहाँ सहकारी संस्था भन्ने छ। र अनुसूची 9 तिनै तहका सरकारहरूको साझा अधिकारको सूची, जहाँ सहकारी भन्ने छ। त्यसैले सहकारी नियमन संविधानले सङ्घीय सरकारलाई मात्रै दिएको हो। तर हामीले के गर्यौँ भन्दा अनबन्डलिङ रिपोर्ट बनाउँदाखेरि चाहिँ सहकारीको सम्पूर्ण सङ्घीय सहकारी विभागको रजिस्ट्रारले जे काम गर्छ स्थानीय तहसम्म नै त्यही काम गर्ने लाइनमा हामीले सहकारीलाई चाहिँ विकास गर्दै लग्यौँ। त्यसले गर्दाखेरि पछिल्लो समय सङ्घीय सहकारी विभाग सङ्कुचित भएको छ। सङ्घीय सहकारी विभाग सङ्कुचित हुने बित्तिकै सङ्घीय सहकारी विभागको रजिस्ट्रारका काम, कर्तव्य र अधिकार संविधान कानुन र नियमावलीमै कुरा गर्दाखेरि पनि यो एक किसिमको क्वासी जुडिसियल टाइपको संस्था हो। यसको कामको नेचर क्वासी जुडिसियल टाइपको हुन्छ। तर अहिलेको सहकारी विभागको रजिस्ट्रारलाई क्वासी जुडिसियल अधिकार चाहिँ छैन। त्यसले गर्दाखेरि अहिलेको सहकारी रजिस्ट्रारले साँच्चीकै जुन सहकारी नियमनको लागि गर्नुपर्ने, राख्नुपर्ने अधिकार इन्स्टिट्युसनल्ली त्यो लेभलको राइट चाहिँ अहिलेको नियमावलीमा छैन। अहिले हाम्रो अनुगमनको अनुगमनको 2टा मोडालिटी हुन्छ। एउटा चाहिँ संस्थाहरूबाट प्राप्त प्रतिवेदनहरूको आधारमा तिनीहरूको अवस्था विश्लेषण गर्ने, जसको लागि सबै संस्थाहरूमा पुग्नुपर्ने जरुरी छैन। अर्को चाहिँ डाइरेक्ट अनुगमन गर्ने र संस्थाहरूको अवस्था, अवस्थिति लगायतको कुराहरू चाहिँ व्यवहारिक अवस्था समेत संस्थामै गएर बुझ्ने। अहिलेको अवस्थामा सहकारी विभागको अनुगमनको बढीभन्दा बढी समय, बढीभन्दा बढी चाहिँ ध्यान चाहिँ संस्थाहरूबाट आवधिक रूपमा प्राप्त हुने विवरणहरूको अध्ययन गरेर त्यो विवरणहरूको आधारमा कुनै संस्थाको अवस्था कस्तो छ भनेर हेर्नमा विभाग चाहिँ बढी खट्नु परेको छ अथवा लाग्नु परेको छ। कारण के त भन्दा विभाग अघि नै मैले भनिसकेँ सङ्कुचित भएको छ, विभाग सीमित भएको छ। एउटा सहकारी विभागको रजिस्ट्रारको आँखाले हेरिरहँदा हाम्रो सहकारीहरूमा चाहिँ कस्ता कस्ता प्रकृतिका समस्याहरू देख्नुहुन्छ? 3 किसिमको समस्या मैले आइडेन्टिफाइड गरेको छु। अहिलेको सहकारी समस्यामा जति पनि हामी समस्याहरू भनिराखेका छौँ, यसमा 3 किसिमका अथवा 3वटा कारणहरूले समस्या आएको देखियो। पहिलो चाहिँ यो कोभिड महामारी पछाडि र अन्य कारणले यो जुन विश्व अर्थतन्त्रमा एक किसिमको चाहिँ समस्या सङ्कुचन आयो, त्यसको प्रभाव नेपालको अर्थतन्त्रमा पनि पर्यो र नेपालको अर्थतन्त्रमा अथवा वित्तीय प्रणालीमा परेको प्रभाव हाम्रो सहकारी क्षेत्रमा तुरुन्तै पर्छ। कारण के भने हाम्रो सहकारीहरू चाहिँ बचत तथा ऋणको कारोबार गर्ने सहकारीहरूको बाहुल्यता बढी भएको अवस्था हो। हामीका करिब 30,000 को हाराहारीमा रहेका सहकारीहरूमा 15,000 को हाराहारीमा त बचत तथा ऋणको कारोबार नै उद्देश्य राखेर स्थापना भएका सहकारी छन् र बहुउद्देश्य सहकारी अथवा अरू विषयगत सहकारीहरूको पनि मुख्य कारोबार चाहिँ बचत तथा ऋण परिचालन नै छ। यस्तो अवस्थामा वित्तीय प्रणालीमा आएको, राष्ट्रिय वित्तीय प्रणालीमा आएको समस्याको प्रभाव हाम्रो सहकारीको प्रणालीमा पनि नआउने कुरै भएन, आयो। जसले गर्दाखेरि के भयो त भन्दा सहकारीमा तरलताको समस्या देखिन थाल्यो।
त्यो सहकारीमा तरल 1-2वटा सहकारीहरूमा तरलताको समस्या र अन्य चाहिँ समस्या पनि त्यसैमा भएको कारणले गर्दाखेरि जब समस्यामा आए ती सहकारीहरूमा आएको समस्याले राष्ट्रव्यापी रूपमा चाहिँ सहकारी चाहिँ अभियान अथवा सहकारी क्षेत्र नै कमजोर क्षेत्र हो, अविश्वसनीय क्षेत्र हो, सहकारी क्षेत्र चाहिँ सहकारीमा पैसा राख्नुहुन्न, सहकारीका सञ्चालकहरूलाई नियन्त्रण कसैको छैन भन्ने किसिमको गलत भाष्य चाहिँ निर्माण भयो, जसले गर्दाखेरि के भयो त भन्दा आम सर्वसाधारणमा चाहिँ सहकारीप्रतिको जुन विश्वास थियो त्यो विश्वास चाहिँ कमजोर भयो, डगमगायो। दोस्रो, सहकारीका सञ्चालकहरूको केही लापरवाहीपूर्ण केही अन्जानपूर्ण चाहिँ काम कारबाहीले पनि यसलाई चाहिँ जोड दियो। जस्तै सहकारीमा के भयो त भनेर भन्नु होला भनेदेखि चाहिँ हाम्रो कानुनको छिद्रलाई उपयोग गर्दै राष्ट्रव्यापी रूपमा चाहिँ पैसा सङ्कलन गर्ने, ठुलो परिमाणमा बचत सङ्कलन गर्ने र त्यसरी सङ्कलन भएको बचत उत्पादनमूलक क्षेत्रमा लगानी गरेर आफ्ना सदस्यहरूको आय आर्जन व्यवसाय प्रवर्धनमा लगानी गर्नुभन्दा घर जग्गा कारोबार, सेयर बिक्री वितरण लगायतका जुन चाहिँ गैर सहकारी कार्यक्रम चाहिँ क्रियाकलापहरू हुन् त्यो सहकारीले गर्ने क्रियाकलाप होइन, त्यस्तो क्रियाकलापमा चाहिँ ठुलो लगानी भयो। उत्पादनमूलक होइन कि अन्य क्षेत्रमा लगानी भयो। र तेस्रो, यो थोरै छन् तर गम्भीर छन्, त्यो चाहिँ के हो त भन्दा जानी नै अथवा योजनाबद्ध तरिकाले नै अथवा गलत मनसायले नै सहकारीलाई प्रयोग गरेर चाहिँ गलत क्रियाकलाप गर्ने भनेको चाहिँ देशव्यापी रूपमा पैसा सङ्कलन गर्ने, तर त्यो पैसा चाहिँ नि ब्याङ्किङ प्रणालीबाट जस्तो गरेर सङ्कलन गर्ने र त्यो सङ्कलित पैसा चाहिँ आफ्नो अथवा आफ्ना नातेदार अथवा आफ्नै मान्छेहरूको अरू व्यवसायहरूमा कम्पनीहरूमा लगानी गर्ने, जसले गर्दाखेरि ती कम्पनीहरूको बिजनेस चाहिँ साइकलमा समस्या आउने बित्तिकै सहकारीमा समस्या आउने। यो एक किसिमले हेर्दाखेरि चाहिँ नि सहकारीलाई प्रयोग गरेर गरिएको बदमासी हो। त्यसैले अब यी तीनवटा चाहिँ कारणहरू पहिचान भइसकेपछि अब यिनीहरूको समाधानको लागि पनि हामीले 3 किसिमको चाहिँ विधि अपनाउनु पर्छ भनेर सहकारी विभागले चाहिँ त्यसलाई आइडेन्टिफाई गरिसक्यो। यहाँले भनिरहनु भएको छ सहकारी विभागले समस्याको आइडेन्टिफाई पनि गरेको छ हैन, अब त्यसलाई समाधान गर्नु पनि अहिले निकै आवश्यक देखिन्छ। अबको पहल कदमी के हुने, सरकारको के हुने, सहकारी विभागको के हुने? तपाईँ आफै एउटा रजिस्ट्रार हुनुहुन्छ हैन? सरकारले त यसमा एकदम गम्भीर रूपमा चासो लिएको कुरा चाहिँ भर्खरै नेपाल सरकारबाट राष्ट्रिय योजना आयोगको मान्य सदस्य जसलाई सहकारी हेर्नुहुन्छ मान्य सदस्य संयोजकत्वमा एउटा सहकारीका समस्या समाधान चाहिँ सुझाव कार्यदल गठन गरिसकेको छ। अब यो कार्यदलले आफ्नो काम चाँडोभन्दा चाँडो चाहिँ सुरु गर्छ र यो कार्यदललाई चाहिँ ठुलो चाहिँ कार्यक्षेत्र दिएको छ र ठुलो कार्य अधिकार पनि दिएको छ। यसले सहकारीको तत्कालीन समस्या समाधान गर्नको निमित्त र दीर्घकालीन चाहिँ सहकारी व्यवस्थापनको निमित्त आवश्यक पर्ने कानुनी, नीतिगत, संरचनागत, संस्थागत चाहिँ व्यवस्थाको लागि परिमार्जनको लागि के गर्नुपर्छ भन्ने सम्बन्धको चाहिँ राय सुझाव सहितको प्रतिवेदन नेपाल सरकारलाई बुझाउनु पर्नेछ र त्यसबाट सरकारले चाहिँ आगामी दिनमा चाहिँ कार्यक्रमहरू अथवा नीति तथा कार्यक्रमहरू तय गर्नेछ। तर अहिले तत्काल चाहिँ सहकारी क्षेत्रमा देखिएको यो जुन समस्या छ आम मानिसले चाहिँ बुझ्ने भाषामा भन्दाखेरि सहकारी सञ्चालकहरूको भागाभाग छ, बचत फिर्ता भइरहेको छैन अथवा ठगी भइरहेको छ भन्ने किसिमको जुन समस्या छ, यो समस्यालाई समाधान गर्नको निमित्त चाहिँ अहिले मैले 1-2वटा सहकारी संस्थाहरूलाई त्यो मैले गराइ पनि सकेँ। मुख्य गरेर सञ्चालकहरूलाई चाहिँ बोलाएर उनीहरूको समस्याको कारण के हो छलफल गरेर पहिचान गर्ने। अघि मैले भने जस्तो पहिलो वित्तीय चाहिँ प्रणालीमा आएको दबावको कारणले, तरलताको दबावको कारणले मात्रै समस्या आएको हो, उसको सम्पत्ति व्यवस्थापनमा समस्या छैन, आन्तरिक सुशासनमा समस्या छैन भने त्यस्ता सहकारीका सञ्चालकहरूलाई सहकारी विभागले आवश्यक सहजीकरण गर्दै केही समय प्रदान गर्ने ताकि उहाँहरूले आफ्नो चाहिँ वित्तीय व्यवस्थापन अथवा आफ्नो कारोबारलाई सुसञ्चालन गर्नको निमित्त चाहिँ समय प्राप्त होस् र उहाँहरूको चाहिँ अवस्था हेरेर हामीले त्यसलाई निगरानीमा राख्दै अगाडि बढ्ने। दोस्रो चाहिँ सहकारीका सञ्चालकहरूले गलत क्षेत्रमा लगानी गरेको, घर जग्गा लगायतका चाहिँ गलत क्षेत्रमा लगानी गरेको कारणले समस्या आएको छ भनेदेखि चाहिँ मैले 2वटा सहकारी संस्थालाई त्यो गराइ पनि सकेँ। उहाँ सञ्चालक समितिहरूलाई ल्याएर सञ्चालक समितिका पदाधिकारी स्पेसली अध्यक्ष र अन्य पदाधिकारी व्यवस्थापकलाई चाहिँ त्यो सहकारीको दायित्व चाहिँ बेहोर्नको निमित्त एउटा कानुनी चाहिँ प्रबन्ध बनाउने।
कानुनी प्रबन्ध बनाउने र सर्टेन समय पछाडि त्यो सम्पत्तिको बेचबिखन व्यवस्थापन जे जसरी गर्नुपर्ने हो गरेर सदस्यहरूको बचत फिर्ता गराउनको निमित्त समय उपलब्ध गराउने। तेस्रो, जसले बदमासी गर्नुभएको छ, जसले सहकारीलाई चाहिँ नै गलत रूपमा प्रयोग गरेर आफ्नो गलत चाहिँ धन्दा चलाउनेको निमित्त सहकारीलाई उपयोग गर्नुभएको छ, त्यस्ता सञ्चालकहरूलाई कारबाहीको दायरामा ल्याउने। त्यो हामीले सुरुवात गरिसकेका छौँ। तिनीहरूलाई आवश्यक परेको खण्डमा अदालतमा मुद्दा चलाएर चाहिँ उनीहरूको चाहिँ जायज यथा सम्पत्ति सम्पूर्ण चाहिँ लाई अदालतको आदेशअनुसार चाहिँ व्यवस्थापन गरेर भए पनि सहकारीका चाहिँ बचतकर्ताहरूको बचत फिर्ता गराउनको निमित्त सहकारी विभागले प्रयास गर्ने। सर, हामीलाई ट्वाक्क बुझ्नु पर्दाखेरि यो समस्याहरू आउनुमा हामी चुकेको नीतिमा हो कि वा व्यवस्थापन प्रणालीमा हो कि वा अनुगमनमा हो? होइन, हामी चुकेको दुईवटा कुरामा हो। एउटा चाहिँ सहकारीको चाहिँ भावना, मर्म, व्यवहारमा भनौँ न, व्यवहारमा हामी चुकेको हो। कार्यान्वयन पक्षमा चुकेको हो, त्यसमा कुनै छैन। सहकारी सञ्चालकहरूले पनि सहकारीको चाहिँ मूल्य मान्यता, त्यही भएर मैले सुरुमै भने नि, सहकारीको मूल्य मान्यता सिद्धान्त व्यवहारमा चलेका सहकारीहरू अहिले पनि यति राम्रो चाहिँ कारोबार गरिराख्नु भएको छ, उहाँहरूमा यो अहिलेको वित्तीय प्रणालीमा आएको समस्याको कुनै प्रभाव असर परेकै छैन नि। त्यसले गर्दाखेरि जसले सहकारीको मूल्य मान्यता भावना सिद्धान्त विपरीत कार्य गर्नुभयो उहाँहरूमा समस्या आएको हो। तर त्यो जानेर मनसायपूर्ण तरिकाले त्यो काम गरेको हो कि नजानेर अथवा राम्रो गर्छु भन्दै त्यो काम भएको हो भन्ने कुरा हेरेर त्यसलाई त्यही अनुसारको चाहिँ सजाय कारबाहीको दायरामा ल्याउन नसकेको हाम्रो सीमितता हो। त्यसले गर्दाखेरि यसमा नियमनकारी पक्षको तर्फबाट पनि केही चाहिँ सीमितता छन्, जसले गर्दाखेरि नियमन प्रभावकारी हुन सकेन। सहकारी सञ्चालकहरूको तर्फबाट पनि चाहिँ कमजोरीहरू, गल्तीहरू भएका छन्। उहाँहरूले सदस्यहरूलाई सदस्यभन्दा ग्राहकको रूपमा व्यवहार गर्नुभएको छ। त्यो ग्राहकको रूपमा व्यवहार गर्ने सहकारीहरूमा समस्या आउँछ र सदस्यहरूले पनि आफू सहकारीको सदस्यभन्दा त्यो सहकारीको बचतकर्ता अथवा ग्राहकको रूपमा मात्रै सीमित गर्दाखेरि चाहिँ सदस्य केन्द्रीयता, स्वनियम, अनुशासन, सुशासन भन्ने कुरा चाहिँ जुन सहकारीका सिद्धान्तहरू कार्यान्वयन भएनन्, त्यसले गर्दाखेरि समस्या आएको। अहिले हेर्दाखेरि सरस्वती हाम्रो यो क्षेत्रमा दोहोरो विरोधाभासको आभास हुन्छ। जस्तै सरले भन्नुभयो सञ्चालकहरूले बदमासी गरे, सहकारीका व्यवस्थापकहरूले चाहिँ बदमासी गरे, उनीहरूले भान गर्छन् मैले बदमासी गरेँ के नै गर्छ र मलाई। अर्कोतिर सदस्यहरूले के भान गरिराखेको छ भन्दाखेरि मैले ऋण लिने पैसा नतिर्दा मलाई के नै हुन्छ र भन्ने यो अन्योलता छ। एकदम यो चाहिँ तपाईँले अत्यन्त महत्त्वपूर्ण चाहिँ प्रश्न उठाउनु भयो यहाँनिर। यो भ्रममा हामी चाहिँ बस्नु ठिक छैन। सहकारी सञ्चालकहरूले पनि यो भ्रममा बस्नु ठिक जरुरी छैन अथवा उनीहरूको लागि चाहिँ हानिकारक छ कि हामीले जे गर्दा पनि हुन्छ, हामीलाई कसैले केही गर्न सक्दैन, अथवा हामीले कानुनलाई मिलाएका छौँ, हामी चाहिँ लाई कसैले कुनै किसिमको कारबाहीको दायरामा ल्याउन सक्दैन। नेपालको राज्य प्रणालीले अन्याय समय लाग्ला तर अन्याय हुन दिन्न कसैलाई। त्यसले गर्दाखेरि चाहिँ नि सहकारीका सञ्चालकहरूले उहाँहरूले गरेको गल्तीको, उहाँहरूले गरेको लापरवाहीको सजाय भोग्नुपर्छ र उहाँहरू त्यसबाट उन्मुक्ति हुन सकिएला भनेर थोरै मात्रै पनि कल्पना नगरे हुन्छ। दोस्रो चाहिँ सहकारीबाट ऋण लिएर कारोबार गरेकाहरू अहिले बजारमा भइरहेको जो अराजक जुन तपाईँले चाहिँ सङ्केत गर्न खोज्नु भएको भनाइ छ, ऋण तिर्न नपर्ने अथवा ऋण नतिर्ने अथवा चाहिँ ऋण नतिर्दाखेरि के हुन्छ भन्ने किसिमको जुन चाहिँ गैर जिम्मेवारपूर्ण अराजकपूर्ण मानसिकता र व्यवहार छ, त्यसलाई पनि सहकारी विभागले, राज्यले कुनै पनि हालतबाट सहन गर्दैन। यी दुवै दण्डनीय विषय हुन्। यी दण्डनीय विषयलाई कानुनको कठघरामा ल्याएर कुनै न कुनै बेला सजायको भागीदार हुनैपर्छ। त्यसैले म हाम्रो यो मिडिया मार्फत के भन्न चाहन्छु भने ऋण नतिरेर पनि सुख छैन, बचत फिर्ता नगरेर पनि सुख छैन। त्यसैले यो दुवै चिजबाट उन्मुक्ति कसैलाई पनि हुँदैन। त्यही भएर यी यस्तै समस्याहरूलाई समाधान गर्नका लागि चाहिँ सरकारले केही वर्ष अगाडि सहकारी तथा गरिबी सम्बन्धी व्यवस्थापन सूचना प्रणाली कोपोमिस भन्ने सञ्चालन गरेको थियो। अहिले पनि सञ्चालनमा छ। विभागले त यो सञ्चालनको लागि चाहिँ छुट्टै युनिट खडा गरेर चाहिँ काम गरिरहेको अवस्था छ अहिले। अब सहकारी क्षेत्रमा कोपोमिसको उपयोगिता र यसको कार्यान्वयनको अवस्था चाहिँ कस्तो छ सरले जानकारी गराइदिनु। सहकारी कोपोमिस भनेको व्यवस्थापन सूचना प्रणाली हो। यो त्यस्तो धेरै
चाहिँ यसले पहिलो नम्बर त हामीले के बुझ्नु भएन भने यो सहकारी संस्थाहरूको कारोबार हेर्ने अथवा कारोबार मोनिटरिङ गर्ने रियल टाइम कारोबार मोनिटरिङ गर्ने प्रणाली होइन। यो चाहिँ सहकारी संस्थाहरूले नियमनकारी निकायहरूले पेरियोडिक रूपमा आवधिक रूपमा आफ्ना सूचनाहरू त्यो प्रणालीमा अद्यावधिक गरेपछि त्यसको अवस्था केन्द्रमा सहकारी विभागमा बसेर हेर्न सकिने टाइपको यो सूचना प्रणाली हो। त्यसले गर्दाखेरि यसमा के हुन्छ त भन्दा सहकारी संस्थाहरूले जति आफ्ना सूचनाहरू त्यसमा चाहिँ भेरिफाई गर्नुहुन्छ अथवा अपडेट गर्नुहुन्छ त्यति नै सहकारी यो कोपोमिसमा सूचनाहरू प्राप्त हुने हो। त्यसले गर्दाखेरि चाहिँ नि यो कोपोमिसको उपयोगिता भनेको सहकारी संस्थाहरूले यसको उपयोग कति गर्छन् भन्ने कुरामा निर्धारित हुन्छ। अहिलेको मितिसम्म हेर्दाखेरि 15,200 को हाराहारीमा सहकारी संस्थाहरू कोपोमिसमा अहिले आबद्ध हुनुभएको छ। 30,000 सहकारी मध्ये लगभग आधा जति छ। दोस्रो चाहिँ यो कोपोमिस प्रणालीमा जति पनि सूचनाहरू चाहिँ उहाँहरूले हाल्नुपर्छ त्यो सूचना प्रदान गर्नको निमित्त आवश्यक मानव संसाधन र प्राविधिक जनशक्ति प्राविधिक क्षमता सबै सहकारी संस्थाहरूमा नभएको हो कि भन्ने हामीलाई भान परेको छ। कारण के भने उहाँहरूले त्यसमा इन्फर्मेसनहरू रेगुलर अपडेट गर्नुहुन्न। र हाम्रा नियामक निकायहरू भन्नाले अहिलेको स्थानीय तह विशेष गरी अहिलेको स्थानीय तह चाहिँ यो कोपोमिस प्रयोगमा सबैभन्दा सशक्त हुनुपर्ने तर धेरै स्थानीय तहहरूमा यसको महत्त्व यसको आवश्यकता यसको उपयोगिता बारेमा हामीले चाहिँ पर्याप्त सुसूचित गराउन नसकेको तर पछिल्लो समय चाहिँ विभागले यो कोपोमिस प्रणालीमा आबद्ध नभइकन चाहिँ करचुक्ता प्रमाणपत्र प्राप्त नहुने र धितो रोका सम्बन्धी कार्य चाहिँ कारबाही पनि मालपोत कार्यालयहरूबाट नहुने भन्ने भएपछि केही यसमा आबद्धताको चाहिँ बढेको छ। आगामी दिनमा यो कोपोमिस प्रणालीमै पनि केही सुधार गर्नुपर्ने मैले महसुस गरेको छु। हामी कार्यक्रमको अन्त्यतिर छौँ। एउटा पदीय जिम्मेवारी सहकारी क्षेत्रको रजिस्ट्रार पदीय जिम्मेवारीको नाताले हाम्रा आम सहकारी कर्मीहरूलाई केही सल्लाह सुझाव यहाँको निर्देशन के छ? मेरो चाहिँ आम सहकारी कर्मी भन्नाले सहकारी अभियानलाई सहकारी प्रवर्धनको निमित्त सहकारीको विकासको विस्तारको निमित्त यसलाई बलियो बनाउनको निमित्त चाहिँ आग्रह पूर्वाग्रह छाडेर एकीकृत रूपमा चाहिँ अभियानमा लाग्न अनुरोध गर्छु भने आम सर्वसाधारण जो सहकारीको माध्यमबाट आफ्नो आर्थिक हैसियतलाई एक तहमाथि ल्याउन सफल भइसक्नु भएको छ र भोलिका दिनमा हुँदै हुनुहुन्छ उहाँहरूले पनि सहकारी अभियानप्रति विश्वास गर्नु पर्यो। यो एउटा अभियान हो र यो कसैले गरिदिने चिज होइन, यो आफैले गरिदिने चिज हो। त्यसैले सहकारीको सदस्यमा आफूलाई चाहिँ रूपान्तरण गर्नको निमित्त सहकारी शिक्षा सहकारी भनेको के हो, यसले के गर्न सक्छ, यसले के गर्दैन लगायतका कुराहरू बुझेर सहकारी अभियानलाई होस्टेमा हैसियत गर्ने चाहिँ नि काम गर्नको निमित्त म अनुरोध गर्छु र सहकारी अभियानको पूर्ण सफलताको कामना गर्छु। हुन्छ, यहाँको समय र सान्दर्भिक महत्त्वपूर्ण विचारका लागि धन्यवाद सर। हस्, धन्यवाद। मलाई पनि आफ्नो अवसर समय राख्ने विचार राख्ने अवसर दिनुभयो त्यसको लागि धन्यवाद। दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईँको प्रतिक्रिया अवश्य पठाउनुहुनेछ भन्ने आशा राखेका छौँ। हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास बोर्ड, पुलचोक, ललितपुर, पोस्ट बक्स नम्बर 5717, फोन नम्बर 5010-131, इमेल kopsanchar@gmail.com, वेबसाइट www.ncdb.org.np। दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईँ आफ्नो समय अनुकूल युट्युबमा पनि हेर्न सक्नुहुनेछ। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी कार्यक्रममा भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।